दर्शक नमस्कार। कार्यक्रम बिजनेस टुडेमा यहाँहरूलाई स्वागत छ। म विनिता केसी। नेपालको बलियो आर्थिक स्तम्भका रूपमा नेपालको टुरिज्म सेक्टरलाई लिने गरिन्छ, तर नेपालको पर्यटन क्षेत्रलाई अझ उकास्दै अझ विकास गर्दै यसलाई अघि सार्ने विभिन्न योजना परियोजना नीतिहरू बन्ने क्रममा एक्कासी यो कोभिडको जुन प्रकोप आयो यसले निकै नै ठूलो धक्का दिएको छ र अब बिस्तारै बिस्तारै पर्यटन क्षेत्र बामे सर्ने अवस्थामा पुगेको छ। यो अवस्थामा अब पुनरुत्थानका प्याकेज वा कार्यक्रम कस्ता हुनुपर्छ, सरकारको तर्फबाट र निजी क्षेत्रको तर्फबाट अबको योजना कस्तो हुनुपर्छ र हामीसँग पर्यटनका लागि वा ती जति पनि पर्यटन मैत्री आधारहरू छन्, ती प्याकेजहरू छन्, यी चाहिँ हाम्रा पर्यटकहरूलाई चाहिँ कतिको आकर्षण गर्न खालका छन् वा पर्यटन मैत्री खालका हाम्रा पूर्वाधार छन् वा छैनन्। आज हामी समग्र यिनै विषयवस्तुको फेरीमा रहेर कुराकानी गर्नेछौँ र हामीसँग स्टुडियोमा कुराकानी गर्नका लागि यति बेलामा ट्रेकिङ एजेन्सिज एसोसिएसन नेपाल चानका अध्यक्ष खुम बहादुर सुवेदीजी हुनुहुन्छ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सरलाई स्वागत छ। धन्यवाद। मैले पृष्ठभूमिमा पनि जोडेँ, हाम्रो नेपालको आर्थिक क्षेत्रको सबैभन्दा बलियो स्तम्भ वा भनौँ एउटा खम्बा नै हामीले टुरिज्मलाई लिन्छौँ। अब कति कुराहरू हामीले अझै पनि डेभलप गर्न बाँकी थियो, कति कुरा छलफलमै थिए। अब यो कोभिडकै कुरा सन्दर्भ जोड्दाखेरि अब भ्रमण वर्ष 2020को पनि हामीले जुन अवस्थाबाट हामी गुज्रनु पर्यो त्यो पनि एउटा अवस्था रहँदै गयो। अहिले के छ, जस्तो अहिलेको नेपालको करेन्ट यो पर्यटन क्षेत्र कस्तो खालको छ, केही अपडेट छ, कस्तो अवस्था छ अहिले? यहाँलाई प्रश्नको लागि धन्यवाद। डेफिनेटली पनि अब कोभिड-19 को जुन प्रभाव खास प्रत्यक्ष रूपमा चाहिँ पर्यटन उद्योग र व्यवसायमै पर्यो। नेपालमा मात्र नभई अन्तर्राष्ट्रिय रूपमा पनि यसको जोखिम, यसको समस्याहरू रह्यो नै। अब हामी एउटा टुरिज्मको महत्त्वपूर्ण एउटा विधाको रूपमा लिइरहेको हैन, हामीले नेपाल सरकारले पनि 3 खम्बे आर्थिक नीति अन्तर्गत टुरिज्मलाई प्रायोरिटी दिएको भनेर जुन एउटा भोइसमा बोलिरहँदा पनि व्यवहारमा चाहिँ हामीले त्यो पाउन सकेनौँ। तपाईको मिडिया मार्फत सुरुमै मैले अलिकति कमेन्ट पनि गर्न चाहेँ, कम्प्लेन पनि गर्न चाहेँ। खास गरी पर्यटन भनेर नेपाल सरकारले भनिरहँदा पर्यटन के हो, पर्यटनको महत्त्व कस्तो छ, पर्यटन कहाँसम्म गएर टच हुन्छ र यसलाई हामीले कसरी पुनरुत्थानदेखि पर्यटकीय गतिविधिलाई हामीले उच्च रूपमा दिनुपर्छ भन्ने किसिमको हामीले पाउन सकेनौँ। अब पृष्ठभूमिमा मैले जोडिरहँदा जुन नेपाल सरकारले बजेटको घोषणा गर्यो हामीले स्वागत गऱ्यौँ, अर्थनीति आयो, जुन मौद्रिक नीति आयो त्यसलाई पनि स्वागत गऱ्यौँ, राष्ट्र बैंकले आफ्ना विभिन्न विषयवस्तुहरू चाहिँ निकाल्यो त्यसलाई पनि हामीले स्वागत गऱ्यौँ र हामी उत्साहित पनि भयौँ। यो अर्थमा उत्साहित भयौँ कि हामी विदेशी पर्यटकहरू नेपाल आउन नसकिरहेको अवस्थामा भए पनि हाम्रा बिजनेस व्यवसायहरू सस्टेन हुनेछन्, सरकारले हामीलाई केही न केही रूपमा हेर्नेछ भन्ने हामीले आशा भरोसा गरेका थियौँ। तर अन्तमा आएर हामी पर्यटन व्यवसायहरूले जुन हामीले अपेक्षा गरेका थियौँ त्यो पाउन सकेनौँ। हुन त अब हामीले सम्पूर्ण अपेक्षा गरेका चिज हामीले पाउँछौँ भन्ने त छैन, तर केही न केही रूपमा पाउँछौँ होला भन्ने थियो, त्यो पाउन सकेनौँ। अब हामीले के भनेका थियौँ भने ठुला व्यवसायदेखि साना व्यवसाय, पूर्वदेखि पश्चिमसँग हरेक टुरिज्मको इन्भल्भ भएका एउटा जुन गतिविधि छ अथवा उद्योग व्यवसाय इन्डस्ट्री छ त्यसलाई सबैले उपभोग गर्न सकोस् भनेका थियौँ, त्यो हामीले पाउन सकेनौँ। अब केही पर्यटन व्यवसायहरूले पाउनुभयो होला, तर ट्रेकिङ एजेन्सिज एसोसिएसन अफ नेपाल टान हामी करिब 2000 मेम्बर भएको एसोसिएसन र हाम्रा मेम्बर एजेन्सीहरूले हामीले सोचेअनुसार केही पनि उपभोग गर्न सकेनौँ। यो अर्थमा कि हामीले फेरि धेरै अपेक्षा पनि गरेनौँ कि नेपाल आफै एउटा गरिब देश हो, त्यसमा हामीले उच्च आकाङ्क्षा उच्च इच्छा राख्नु पनि आवश्यक थिएन। यद्यपि जे जति राख्नु भएको थियो त्यसमा पनि सोचेअनुसार एकदमै भएन। यो अर्थमा अलिकति जोड्न चाहेँ, करिब हामीले चाहिँ ट्याक्स क्लियरेन्स गरेको आधारमा, अडिट रिपोर्टको आधारमा, कम्पनी एउटा भिजिबल भएको र अपडेट भएको आधारमा 1 वर्षको लागि 25 लाख रुपियाँ एकदम सफ्ट लोनमा कम ब्याज दरमा फिर्ता गर्ने शर्तमा चाहिँ दिनुस् भन्दा पनि नेपाल सरकार, अब खास गरी नेपाल सरकारले इन्स्ट्रक्ट गर्ने नेपाल राष्ट्र बैंकबाट प्रयोग हुन सकेन। उहाँहरूको मौद्रिक नीतिमा छ 1 नम्बरमै ट्रेकिङ लेखिएको छ, ट्रेकिङ ट्राभल यसरी लेखिएको अवस्था छ, तर त्यो हामीले उपभोग गर्न सकेनौँ। र अब हामी चाहन्छौँ, अब हामी सरकारसँग अब विभिन्न किसिमको आशा भरोसा हामी गर्न चाहन्छौँ, तर नीति नियमलाई चाहिँ पर्यटन फ्रेन्डली होस्, पर्यटन मैत्री होस्, सरकारले पनि आम्दानी गर्न सकोस्, व्यवसायीदेखि श्रमिकले पनि आम्दानी र आफ्ना रोजगारीहरू प्रयोग गर्न सकोस्, हामी त्यो अपेक्षामा छौँ। जुन नेपाल सरकारले सेफ्टी प्रोटोकल जुन लागू गरेको छ त्यो छिट्टै
जति सकेको छिटो सेफ्टी प्रोटोकललाई चेन्ज गर्नुपर्नेछ। यदि त्यो चेन्ज गर्यो भने बिजनेस केही न केही रूपमा चाहिँ मुभेबल हुनेछ। त्यही बिजनेस मुभेबलको आधारमा हाम्रा पर्यटन व्यवसायहरू हामी श्रमिकहरू चाहिँ केही न केही एउटा गतिविधिमा जानेछौँ भन्ने चाहिँ नेपाल सरकारलाई अनुरोध छ। त्यही किसिमबाट हाम्रा गतिविधिहरू अलिकति अगाडि बढाउन खोजेको अवस्था छ। हिजो हामीले गरि पनि रहेछौँ र गर्दै पनि छौँ र छिट्टै हामीले व्यवसायी फ्रेन्डली किसिमबाट चाहिँ गतिविधि गर्न पाउनुपर्छ भन्ने हाम्रा अनुरोधहरू रहेको छ। अब यो त भयो सरकारको पाटो। अब यहाँले भन्नुभयो 2000 मजदुरहरू तपाईँहरू मिलेर यो एउटा टानलाई जुन खडा गर्नुभएको छ होइन, यसलाई विकास गर्नका लागि अब तपाईँहरू छलफल गरिरहनु भएको छ। यो यस्तो पेन्डेमिक समयमा पनि अब कसरी अगाडि बढ्ने भनेर तपाईँहरू छलफलमै केन्द्रित रहिरहँदाखेरि चाहिँ कता कता यो जुन पेन्डेमिक सिचुएसनमा चाहिँ अब सरकारको त एउटा पाटो भयो, तर आफ्नो एउटा भनौँ न छाता सङ्गठनले पनि हामीहरूले अलिकति यस्तो दुःख परेको बेलामा चाहिँ अलिकति हामीलाई सहयोग नगरेको हो कि भन्ने खालका गुनासोहरू पनि आयो। चानले चाहिँ यो बिचमा केवल प्रतिवेदन निकाल्ने काम मात्रै गर्यो वा आफ्ना ती साथीभाइहरूलाई जसले दुःख सुखमा साथ दिएका छन् तिनलाई पनि केही राहत दिने काम गर्यो? के भयो यो बिचमा? एकदम राम्रो प्रश्न गर्नुभयो। साथीहरू अथवा इन्डस्ट्रीबाट आएको एउटा आवाज पनि हो र श्रमिक साथीहरूले आफ्नो जुन विषयवस्तुहरूमा एउटा गम्भीर रूपमा उहाँहरूले उठाउनु भएको आवाज पनि हो। यो अर्थमा म सम्पूर्ण पर्यटन व्यवसायी र श्रमिक साथीहरूमा विनम्रतापूर्वक र टानको हेड भएको अवस्थाबाट पनि म अनुरोध गर्न चाहन्छु। अघि तपाईँले जोड्नु भएको 2000 श्रमिक साथीहरू होइन, 2000 चाहिँ हाम्रा मेम्बर एजेन्सीहरू ट्रेकिङ कम्पनीको ओनरज्यूहरू हुनुहुन्छ। यो अर्थमा चाहिँ टान एउटा के हो भने एनजिओ हो। हाम्रा पर्यटन व्यवसायहरूको समस्याहरूलाई उजागर गरेर सम्बन्धित निकायमा लाने एउटा ब्रिजिङ गर्ने संस्था हो। श्रमिकको अवस्थाहरू के छन्, हाम्रा व्यवसायको अवस्था के छन्, पर्यटन नीति नियमहरू के छन् भन्ने विभिन्न विषयवस्तुलाई समायोजन गरेर हाम्रा व्यवसायीहरूको हकितको लागि, श्रमिकको हकितको लागि सम्बन्धित सरकारवाला निकायहरूमा हामीले आफ्ना इस्यु एजेन्डा मुद्दाहरू प्रेजेन्ट गर्ने र त्यसलाई इम्प्लिमेन्ट गर्ने काम हो हैन। त्यो अर्थमा के हो भने हाम्रो प्रमोसन डेस्टिनेसनको जिम्मा लिएको नेपाल टुरिज्म बोर्ड अथवा हामीसँग चाहिँ नीति नियमलाई चाहिँ सहकार्य गर्दै र सहयोग गर्दै जाने नेपाल पर्यटन मन्त्रालय विभाग र हाम्रो गार्जियन मन्त्रालय पर्यटन मन्त्रालय र हामीसँग सरकारवाला मन्त्रालयहरू भनेको अर्थ मन्त्रालय, परराष्ट्र मन्त्रालय, डेफिनेटली नेपाल पर्यटन मन्त्रालय र वन मन्त्रालय हैन र कानुन मन्त्रालय, यो हामीसँग कतै न कतै रूपमा आबद्ध हुन्छ र बढी जिम्मेवारी चाहिँ हाम्रो पर्यटन मन्त्रालय हुन्छ। किनभने हाम्रो लाइन मिनिस्ट्री र हाम्रो गार्जियन मन्त्रालय पनि हो। यो भित्र हामीले हाम्रा विभिन्न समस्याहरू, श्रमिकका समस्या हुनसक्छ, व्यवसाय समस्या हुनसक्छ, नीति नियमका कुरा हुनसक्छ, यी सम्पूर्ण जुन विषयवस्तुहरूलाई चाहिँ हामीले प्रेजेन्ट गर्ने मुख्य काम चाहिँ टानको त्यो। हामीले छुट्टै राहत बाँड्ने, छुट्टै इकोनोमिक गतिविधि गर्ने भन्ने किसिमको चाहिँ टानको आफ्नो उद्देश्यभित्र पनि पर्दैन र गतिविधिभित्र पनि पर्दैन। यो अर्थमा तर पनि हाम्रो श्रमिकहरूलाई परेको समस्याहरूको बारेमा नेपाल सरकारलाई हामीले प्रशस्त रूपमा चाहिँ हाम्रा अनुरोधहरू पुर्यायौँ र श्रमिक मात्र होइन हाम्रा व्यवसायीहरूलाई चाहिँ कसरी सस्टेन गर्न सक्छ भनेर प्रशस्त रूपमा हामीले सरकारसँग लबिङ गऱ्यौँ र पुर्यायौँ पनि। तर त्यसको इम्प्लिमेन्ट गर्ने काम को हो त भन्दा सरकार हो अथवा राष्ट्र ब्याङ्क हो हैन। यो अर्थमा नेपाल सरकारले बुझ्नु जरुरी छ। इकोनोमिक काम गर्न मिलेन तर कम्तीमा उनीहरूका समस्याहरूलाई लगेर चाहिँ एकदमै प्रेजेन्ट गरेको छु। म भन्दैछु लबिङ चाहिँ तपाईले एकदमै म जोड्दै छु। यो अर्थमा हाम्रा श्रमिक साथीहरू विगत केही समयमा एकदमै अप्ठ्यारो अवस्थामा आउनुभयो। किनभने एउटा घरबाट तिर्नेदेखि दैनिक जीवन चलाउन पनि कठिन अवस्था भयो। त्यो अवस्थामा चाहिँ ट्रेकिङ गाइड साथीहरूलाई टानकै आफ्नै ओन इनिसिएसनमा माछापुछ्रे बैङ्कसँग चाहिँ क्रेडिट कार्डको एउटा एमयू गर्यो र पर मन्थ 15,000 रुपियाँ चाहिँ क्रेडिट कार्डबाट चाहिँ हाम्रा गाइड साथीहरूले उपभोग गर्न सक्ने अवस्थामा हामीले एमयू गरेर हामीले आफ्ना गतिविधि बढायौँ। त्यो अर्थमा केही साथीहरूले लिनुभयो, केही साथीहरूले लिनु भएन। र व्यवसायी साथीहरूलाई पनि विभिन्न लोन लिने गतिविधिमा हामीले इन्भल्भ गरायौँ र क्रेडिट 10 लाखसम्म, 2 लाखदेखि 10 लाखसम्म क्रेडिट कार्ड दिने माछापुछ्रेसँग भनेर हामीले एमयू गरौँ र केही व्यवसायी साथीहरूले लिनुभयो, केही साथीले लिनुभएको छैन। र अहिले पनि हामी विभिन्न जुन टुरिज्मको छाता सङ्गठनहरूले आफ्नो एसोसिएसनले आफ्नो काम गरिराख्ने छ। यसैमा पनि स्पेसली ठमेललाई अलिकति फोकस गरेर ठमेल पर्यटन परिषदको एउटा गतिविधिमा हामी सबै सङ्घ संस्थाले होस्टेलमा हैसियत गरेर पनि अहिले 15 लाखसम्मको चाहिँ ठमेलमा बस्ने
टुरिज्म व्यवसायीहरूको लागि चाहिँ लोन लिन सक्ने कुमारी ब्याङ्कमा चाहिँ स्टार्ट गरिसकेको अवस्था छ होइन। सबै हामी एक आपसमा सम्पूर्ण सङ्घ संस्थाहरू एक आपसमा हातेमालो गर्दै गएका छौँ र नीति नियमलाई पनि हामीले चाहिँ पर्यटन फ्रेन्डली हुनु पर्यो, टुरिस्ट फ्रेन्डली हुनु पर्यो, अथवा व्यवसायी फ्रेन्डली हुनु पर्यो, श्रमिक फ्रेन्डली हुनु पर्यो। कम्तीमा त इन्भाइरोमेन्ट चाहिँ फ्रेन्डली हुनु पर्यो। एकदमै हामीले त्यो गरेका छौँ। म तपाईँको मिडिया मार्फत फेरि जोड्न चाहेँ, हामीले नेपाल टुरिज्म बोर्ड र टानसँग एउटा एमयू छ होइन। 100% जो एमयू छ, 30% टान, 30% एनटिभी, 30% नेपाल टुरिज्म बोर्ड र टान बिचमा गतिविधि गर्ने, 10% श्रमिक साथीहरूको त्यहाँ पैसा जम्मा हुन्छ। टिम्स भन्छौँ, 1000 रुपियाँको टिम्स कार्ड हामीले कम्पनी थ्रुबाट बेच्छौँ, त्यसको त्यसरी एमाउन्ट डिभाइड गरेको छ। त्यसमा पहिला एमयू मात्रै थियो, अहिले 10% जुन श्रमिक र 30% एनटिभी र टान बिचको जुन एउटा एमयू थियो त्यसलाई हामीले विनयबेलीमा ढालेर नेपाल पर्यटन बोर्डको बोर्ड सदस्यलाई हामीले बुझाइसकेका छौँ। मलाई लाग्छ त्यो हामीले विनयबेली चाहिँ जुन पर्यटन मन्त्रालयको विभागको डिजी सरको नेतृत्वमा भएको थियो, टुरिज्मको प्राइभेट सेक्टरबाट जानुभए बोर्ड सदस्य र टानसहित बसेर एउटा विनयबेली बनाएर हामीले नेपाल पर्यटन बोर्डलाई बुझाइसकेका छौँ। जहाँसम्म लाग्छ त्यो पास भइसकेको छ। तपाईँको अहिले यो मिडियामा मैले इन्टरभ्यू दिइरहँदा यसपछि नेपाल टुरिज्म बोर्डमा यही श्रमिक साथीहरूको बारेमा अहिले मिटिङ छ होइन। त्यही इस्यु र एजेन्डालाई कसरी लोन लिन सक्छन्, कसरी मजदुर फ्रेन्डली हुनसक्छ, कसरी उहाँले उपभोग गर्न सक्नुहुन्छ भन्ने विभिन्न विषयवस्तुहरूमा हामी लागि नै रहेछौँ। मलाई लाग्छ अब जुन कोभिड-19 को समस्यालाई त मैले के पनि भन्न सकिनँ, त्यसमा हामीले गर्न सक्ने कुरो होइन। तर नीतिगत रूपमा चाहिँ हामीले काम गरेका छौँ, भित्री रूपमा काम गरेको श्रमिक साथी र पर्यटन व्यवसायीको पक्षमा काम गरेका छौँ भन्ने म तपाईँको मिडिया मार्फत फेरि पनि सम्पूर्ण पर्यटन व्यवसायी र श्रमिक साथीहरूलाई अनुरोध गर्न चाहन्छु। हाम्रो गतिविधि म आफै पनि अफिसमा नबसेर पनि बिहानदेखि बेलुकासम्म नेपालको टुरिज्म, नेपालको पर्यटन, नेपालको श्रमिक साथीहरू समग्र पर्यटनको विषयवस्तुमा आफ्ना आवाजहरू, आफ्ना भनाइहरू, व्यवसायिकको भोइसहरू त्यसलाई चाहिँ सम्बन्धित ठाउँमा पुर्याइरहेको छु। तर ती चिजहरूलाई पुर्याउन र इम्प्लिमेन्ट गर्ने काम कसको हो भन्दा नेपाल सरकारको हो भन्ने म तपाईँलाई जानकारी गराउन पनि चाहन्छु। अब अहिले यो पेन्डेमिक सिचुएसनमा पनि अब कति बेरोजगार भए, कति सटर बन्द गरेर बस्नु परेको छ, कतिको त एकदमै बिझोक नै भइसकेको छ र यो समयमा पनि भनौँ न सरकारले पनि अब पुनरुत्थानका धेरै खालका प्याकेजहरू केही घोषणा पनि गर्यो, कति ती आएनन् त्यो एक ठाउँमा छ। र अहिले अब समग्र हेर्दाखेरि ती आम व्यवसायीहरू यो समयमा चाहिँ एउटा राहत भनौँ न केही सहयोग यस्तै विषयमा नै उहाँहरूको ध्यान केन्द्रित भइरहेको छ। र तपाईहरु एउटा छाता संगठन भइसकेपछि उहाँहरूको भविष्यको लागि चाहिँ फेरि तपाईहरु चिन्तित हुनु पर्यो हैन। भनेपछि अबको यो सिचुएसन पनि तपाईहरुले देख्नु भयो, पेन्डेमिक सिचुएसन भन्दा अगाडि पनि त्यो विषयमा पनि तपाईहरु जानकार हुनुहुन्छ भनेपछि अबको निष्कर्ष चाहिँ के छ त तपाईहरुको? ल एकदमै हामी चिन्तित छौं। यो अर्थमा चिन्तित किन छौं भन्दा यत्रो इन्डस्ट्रीको प्रतिनिधित्व हामीले गरिरहेछौं। केन्द्रीय टानको हिसाबबाट पदयात्रा र पर्वतारोहणको मुख्य एउटा जिम्मेवार एउटा संस्था पनि हो र विभिन्न विषयवस्तुहरूलाई हामीले उजागर गर्नुपर्ने पनि छ र हामीले गरि पनि रहेछौं। यो अर्थमा हामीले के भनेका छौं भने अब पर्यटनले निकास लिनको लागि अझै पनि विश्वमा केही देशहरू लकडाउनमै छ र कति पर्यटकहरू नेपाल भ्रमण गर्नको लागि उत्साहित पनि छैन। कति बुढाबुढीहरू, बच्चाहरू, परिवार गुमाएकाहरू र आफ्ना जबबाट चाहिँ वञ्चित भएको विदेशी पर्यटकहरू नेपाल आउने छैनन्। त्यसलाई उहाँहरूले आफ्नो तरिकाले म्यानेज गर्नुपर्ने छ। तर कोभिडको युज टु भइसकेको एडभेन्चर ट्रेकर्स, ट्राभलर्स र नेपाललाई माया गरेर घुम्न चाहने अझै पनि हामीसँग थुप्रै पर्यटकहरू हुनुहुन्छ। त्यसकारणले गर्दा हामी अहिले सिजन सुरु भइसकेको छ। सिजनको मुखमा मात्र होइन, हामी सिजन सुरु भइसकेको छ। यो अवस्थामा नेपाल सरकारले सेफ्टी प्रोटोकल तुरन्त परिवर्तन गर्नु पर्यो। के काम गर्नु पर्यो भन्दा अब पहिला 14 डेज क्वारेन्टाइन थियो, 7 डेज आयो, अहिले 5 डेज छ। 5 डेजबाट त्यसलाई वेभ आउट गर्नु पर्यो, हटाउनु पर्यो। यदि साँच्चै पर्यटक नेपालमा आउन दिने हो र नेपाल सरकारले पर्यटनको महत्त्व बुझेको छ, पर्यटन हाम्रो महत्त्वपूर्ण चाहिँ एउटा उद्योग हो भन्ने ठान्छ भने सरकारले यो 5 डेजको क्वारेन्टाइन तुरन्त हटाउनु पर्यो। र जुन हामीले $5000 को कोभिड इन्स्योरेन्स चाहिने थियो, अहिले इन्स्योरेन्स मात्रै भएर आउँदा हुनेछ। यो एउटा पोजिटिभ पोइन्ट हो। र हामीले चाहिँ के भनेको छौँ भने अन्तर्राष्ट्रिय विभिन्न किसिमको फ्लाइटहरू जुन पहिला थियो त्यसलाई खोलाइदिनु पर्यो। पर्यटकीय मैत्री हुनको लागि चाहिँ गुड भाइमा जानु पर्यो र हाम्रा द्विपक्षीय बोर्डर चीन र इन्डियाको जुन बोर्डर छ यसलाई पनि खोलाइदिनु पर्यो। अब इन्डियाबाट आउँदा केही व्यक्तिगत रूपमा आउँदाखेरिमा बोर्डरमा चेक नहुने,
एउटा ब्याग बोकेर आउँदा गाडी लिएर आउँदा चेक हुने र आउन नसक्ने जुन अवस्था छ त्यसलाई सहज तरिकाले चाहिँ हाम्रा बोर्डरहरू खुला गर्नु पर्यो र यो हामीले के पनि भनिरहेको छौँ भने हामी फ्रन्ट लाइनमा पनि काम गरिरहेको छौँ हाम्रा जुन ट्रेकिङ गाइडहरू अब क्लाइम्बिङ गाइडहरू आफ्नो गतिविधिमा हिँड्न थालिसक्नु भएको छ माउन्टेनमा जान लाग्नु भएको छ उहाँहरूलाई भ्याक्सिनको व्यवस्था हुनु पर्यो पर्यटन भन्ने अहिलेसम्म तपाईँको हाम्रा टुरिज्मको व्यवसायीहरू अथवा फ्रन्ट लाइनमा बस्नेहरूको लागि तपाईँको भ्याक्सिनको अहिलेसम्म व्यवस्था हुन सकेको छैन हैन अब यो पनि त सरकारले म्यानेज गर्नु पर्यो नि त हामीले त आफ्नो अनुरोध गरिसकेका छौँ नेपाल पर्यटन मन्त्रालय भनिसकेका छौँ पर्यटन मन्त्रालयले स्वास्थ्य मन्त्रालयले लेखेर पठाइसकेको छ भन्ने जानकारी पाएका छौँ तर त्यसको इम्प्लिमेन्ट हुनु पर्यो नि विभिन्न सङ्घ संस्थाहरूलाई अथवा विभिन्न पर्यटनसँग काम गर्ने श्रमिक साथीहरूलाई कमसेकम त्यो कोभिडको खोप छुट्याएर त्यसलाई प्रयोग गर्न सक्ने वातावरण बनाइदिनु पर्यो त्यो अहिलेसम्म भएको छैन यो दुर्भाग्य हो त्यसै कारणले मैले भनेको भने पर्यटन भन्ने अथवा भाषण मात्रै गर्ने यो इम्प्लिमेन्टको पक्षमा पुगेको छैन त्यसै कारणले गर्दा मेनली सरकारले गर्नुपर्ने हाइलाइटको कामहरू चाहिँ अहिलेको चाहिँ यो भयो हो एकदमै सबभन्दा ठुलो कुरो के हो भने म एउटा टुरिज्मको हेड भएको कारणले पनि विभिन्न इन्क्वायरीहरू आउँछ हाम्रा मेम्बर एजेन्सीहरूको पनि इन्क्वायरी आउँछ यो 5 दिनको क्वारेन्टाइन हटाउनु पर्यो भन्ने छ यदि 5 दिनको क्वारेन्टाइन व्यवसायीहरू चाहिँ जुन त्यो मापदण्ड सरकारले जुन तोकेको छ त्यसलाई पालना गरिरहेछ एकदमै हामी गरिरहेछौँ तपाईले देख्नुस् अहिले अब लाखौं 50औं हजारको चाहिँ जुलुस निकालेर हिँडिरहेछ हैन पोलिटिकल पार्टीहरूले त्यो गतिविधि गर्न हुने विदेशी पर्यटक उहाँले आफ्नो 72 आवर्सको नेगेटिभ पीसीआर लिएर आउने अथवा भ्याक्सिन लिएर आउने अनि सेफ्टी प्रोटोकल म फलो गर्छु ट्रेकिङमा जाँदा फ्लाइटमा उड्दा गाडीमा चढ्दा रेस्टुरेन्टमा खाना खाँदा होटलमा सुत्दा सबै किसिमको सेफ्टी प्रोटोकल उहाँहरूले हामी पालन गरेर नेपाल आउँछौँ भन्दा उहाँहरूलाई कोभिड लाग्ने भन्न त जस्टिफाई मिलेन नि त्यसकारणले गर्दा फेरि म के भन्न चाहन्छु भने स्वास्थ्य मन्त्रालयले पनि गहिरेर बुझ्नु जरुरी छ स्वास्थ्यको नाममा विदेशी पर्यटक नेपाल आउनबाट वञ्चित गर्नु भएन यदि कोही विदेशी पर्यटक नेपाल आएर कोभिड इनकेस भयो भने त्यसको उपचार गर्ने अथवा त्यसको म्यानेजिङ गर्ने मोनिटरिङ गर्ने काम त नेपाल सरकारको पनि हो नि हामी त्यो सम्पूर्ण गाइडलाइनमा हामी सर्भिस दिन तयार छौँ राष्ट्रप्रति हामी उत्तरदायी छौँ कानुनप्रति हामी वफादार हुन्छौँ र हामी सम्पूर्ण सेफ्टी प्रोटोकल पालना गरेर सर्भिस दिन्छौँ तर इन केस समस्या पर्यो भने नेपाल सरकारले यो हस्पिटल लगाएर उपचार गर्नुहोस् यो क्राइटेरियामा गएर तपाईँ उपचार गर्नुहोस् तपाईले यो गाइडलाइन फलो गर्नुहोस् र तपाईले सर्भिस दिँदा यो गर्नुपर्छ भनेर नेपाल सरकारले मोनिटरिङ गर्नु पर्यो हामीले आफ्नो नियम हामी आफैले बनाएको छौँ भनेपछि अब यो त भयो एउटा सरकारले अहिले गरिरहेको र सरकारले गर्नुपर्ने कामको विषयमा यहाँले ब्रिफिङ गर्नुभयो जस्तो 2020 त अब हामीले कति प्लान गरेको थियौँ कति लगानी भएको थियो त्यसमा अब यो सम्भव भएन हैन तर अबको आगामी दिनहरुमा चाहिँ जस्तो 2021 मा अहिले जुन हामी गइराछौँ हैन अबको आंकलन चाहिँ यहाँले हेर्दाखेरि अहिलेको पेरिफेरी वा यो सिनारियोले चाहिँ के देखाउँछ वा के हुन पर्छ 2020 अथवा भिजिट नेपाल 2020 नेपाल सरकारले घोषणा गर्यौं र हामी ट्रेकिङ व्यवसायीहरूले अथवा हामी सम्पूर्ण छाता संगठनहरूले पनि यो हाम्रो इभेन्ट पनि हो हामी सबै सफल बनाउनु पर्छ भनेर हामी सबै लाग्यौं त्यो अर्थमा हामीले आफ्ना लगानीहरु पनि गर्यौं कतिले क्याश लगानी गर्नुभयो कतिले बैंकबाट ल्याएर लगानी गर्नुभयो कतिले सहकारीबाट ल्याएर लगानी गर्नुभयो ठूला व्यवसायी साना व्यवसायीसम्म सबैले आफ्नो तरिकाबाट भिजिट नेपाल 2020 का लागि लगानी गर्यो तर दुर्भाग्यवश हामी त्यो सफल हुनतिर उन्मुख हुन सक्ने वातावरण बनेन तर पनि हामीले टुरिज्मको गतिविधिलाई अगाडि बढाइरहन खोज्दा अथवा हामीलाई टुरिज्मको गतिविधि यो अवस्थामा आइरहँदा के पनि हामीले ठान्यौं भने 2020 हाम्रो लागि फेभरेबल छैन 2021 सस्टेन हुने इयर हो 2022 बाट मात्रै हामीले अलिकति गुड पोइन्टमा बिजनेसहरु गरेर जान्छौं होला भन्ने छ अहिले त हामी कसरी सस्टेन र मात्ने मात्रै छ हाम्रा ट्रेकिङ व्यवसायीहरु कति विस्थापित भएर एक ठाउँबाट अर्को ठाउँमा सर्नु भएको छ होटलहरु बन्द छन् रेस्टुरेन्टहरु मुभेबल हामीले चाहेको अनुसार भएको छैन हाम्रा शटर अन्य विभिन्न किसिमको व्यवसायहरु चाहिँ अलि डिस्पर्सिभ छ हैन यो अवस्थालाई सट आउट गरेर अगाडि लाँदाखेरि पनि त्यति समय चाहिँ खर्चिन्छ एकदमै 2022 बाट मात्रै हामी चाहिँ बिजनेसमा एउटा अलि गुड भएमा जान्छौं होला भन्ने प्रक्षेपण हो त्यो पनि अन्तर्राष्ट्रिय रूपमा कोभिडको प्रभाव के पर्न सक्छ नयाँ नयाँ अझ भाइरसहरुको चाहिँ जुन समस्याहरु चाहिँ उत्पन्न भएको छ त्यो कुन अवस्थामा आउँछ विश्वको इकोनोमी कुन अवस्थामा हुन्छ विश्वको ट्राभलरले के ठान्छ भ्रमणलाई कसरी रूपमा लिन्छ यो हेर्न बाँकी नै छ किनकि हामी यो भ्रमण भने मनोरञ्जनले गर्ने भ्रमण हो इच्छा र खुशीका साथ हामी निस्किने हो यो भ्रमणको लागि जानै पर्छ भन्ने छैन सम्पूर्ण वातावरण पोजिटिभ भयो भने भ्रमणको लागि निस्किने हो अरु दैनिक उपभोग्य चीज जस्तो हामी खानै पर्ने हिँड्नै पर्ने मस्ट भी छैन नि त यो त अप्सनल चीज हो
तर अप्सनल चिजको लागि के हुन्छ भन्दा ओल्ड एउटा पहिला कम्फर्टेबल हुनु पर्यो। ओल्डभित्र पनि हामी नेपाल कम्फर्टेबल हुनु पर्यो, सेफ्टी पनि हुनु पर्यो। यसमा चाहिँ हाम्रो हाम्रा संरचनाहरू जुन छन् यो चाहिँ पर्यटन मैत्री कतिको छन्? अब हाम्रो संरचना पूर्ण रूपमा छैन। भर्खरै एयरपोर्टको अलिकति सुधार भएको छ। अस्ति हाम्रो एयरपोर्टको डिसहरूले पनि हामी एसोसिएसनको हेडहरूलाई हामीलाई देखाउनु भएको थियो। अब कम्पेरिटिभली पहिलाको तुलनामा धेरै परिवर्तन छ, तर हामीसँग ठाउँ एयरपोर्टै सानो छ, ठुलो फेरि हामीले अपेक्षा गरेर पनि भएन। तर के भने अन्तर्राष्ट्रिय फ्लाइटहरू आउँदा जुन होल्ड हुने अवस्थाहरू थियो त्यो होल्ड हुने अवस्थालाई चाहिँ अब यो 6 महिनाभित्र चाहिँ अब कुनै पनि फ्लाइटहरू डिले भएर बस्नु पर्दैन, अन टाइममा चाहिँ ल्यान्ड हुन्छ भने त्यो एउटा पोजिटिभ पोइन्ट हो। किनभने नत्र भने होल्ड हुँदा के हुन्छ भने धेरै हाम्रा फ्युलहरू खर्च हुने हैन, विभिन्न अब टेक्निकल समस्याहरू पनि आउन सक्ने थियो। हो, त्यसले चाहिँ एउटा पोजिटिभ पक्षमा दिएको छ भन्ने लाग्छ। भित्रको क्लिनहरू अब जुन ग्राउन्डहरू छ त्यसलाई पनि राम्रोसँग देखिएको छ, तर त्यसलाई त्यही अवस्थामा राख्नु पर्यो, अझ त्योभन्दा बेटर तरिकाले सुधार्नु पर्यो। हामीले एकचोटि त्यो बनाउने त्यसपछि त्यसलाई इग्नोर गर्नु भएन। हाम्रो वासरुमहरूलाई अपडेट गर्नु पर्यो, एभ्री आवर त्यसलाई क्लिन गर्नु पर्यो हैन। एउटा भित्रको इन्भाइरोमेन्टमा एउटा हाइजिन हुनु पर्यो हैन। अगाडि पोजिटिभली लानुपर्छ। कम्पेरिटिभली त्यो इन्फ्रास्ट्रक्चर जे जति छ हैन डेफिनेटली सुधार छ। हामीले पोजिटिभ पोइन्टमा पनि कुरो गर्नुपर्छ। अन्य इन्फ्रास्ट्रक्चरहरू हामीसँग धेरै समस्याहरू छन्। म तपाईँको मिडियामा फेरि अर्को एउटा के कुरो जोड्न चाहेँ, टुरिज्म भन्दा सायद 3टा ए हुनुपर्छ। 3टा ए भनेको एकोमोडेसन, एक्सेस र एट्र्याक्सन। त्यो भयो भने मात्रै पर्यटन फ्रेन्डली टुरिज्मले गति लिन सक्छ हैन। अब एक्सेस छ, एकोमोडेसन छैन, एकोमोडेसन र एक्सेस छ, एट्र्याक्सन छैन, त्यो भने टुरिज्म हुन सक्दैन। त्यो हाइजेनिक फुड अथवा हस्पिटालिटी, तपसिलका अरू विषयवस्तु, यो 3टा चिज म्यानेज हुनुपर्छ। होइन भने हाम्रा सम्पूर्ण हिमालहरू, डाँडा पाखा, नदी नाला अथवा नेसनल पार्क, हेरिटेज सबै हिसाबले सुन्दर छ। तर यो 3टा चिज म्यानेज भयो भने टुरिज्मबाट रियल चिज हामीले लिन सक्छौँ। अन्यथा हामी टुरिज्म भन्छौँ एकदमै, किनभने यो अहिलेसम्मको प्रमोसन र टुरिज्मको गतिविधि हामी प्राइभेट सेक्टरहरूको योगदानमा भएको। सरकारले त एउटा लाइसेन्स दिने र आफ्नो तपाईँको टुरिज्म यो छ है भनेर भन्ने भन्दा त्यस्तो उल्लेखनीय रूपमा चाहिँ इन्फ्रास्ट्रक्चरमा पनि त्यस्तो ठुलो डेभलपमेन्ट गर्न सकेका छैन। यो विभिन्न विषयवस्तुले प्राइभेट सेक्टरले अहिलेसम्म प्रमोसन गरेको छ, तर प्राइभेट सेक्टरले गरेको मात्रै पुग्दैन। यसमा नेपाल सरकारले इन्फ्रास्ट्रक्चर डेभलप गर्नको लागि अतुलनीय योगदान गर्नुपर्नेछ। यसमा नेपाल सरकारले ध्यानपूर्वक चाहिँ टुरिज्मलाई प्राइभेटको साथ हेर्नुपर्नेछ। अब हामी कार्यक्रमको अन्तमा पनि छौँ। अब जाँदा जाँदै चाहिँ आफ्ना व्यवसायी साथीहरूलाई चाहिँ यहाँको सुझाव के छ? ल, अब खास गरी कोभिड-19ले नेपालमा ठुलो प्रभाव पारे नै, तर हामी पर्यटन व्यवसायहरू यस्तो समस्याहरूसँग धेरै अगाडि जुझ्दै आएको। नेपालमा जुन इन्डियन एयरलाइन्सको चाहिँ हाइजेकिङ भयो, राजदरबारको घटनाक्रम भयो, इन्डियाको नाकाबन्दी भयो, माओवादी 10 वर्षको जनयुद्ध भयो, त्यो बेलामा एकजना पर्यटक पनि नेपाल आउने अवस्था थिएन। विभिन्न पोलिटिकल पार्टीले बेला बेलामा गर्ने चाहिँ डेमोन्स्ट्रेसन थियो, अनि भूकम्प पनि थियो। विभिन्न समस्याबाट हामीले त्यसलाई चिर्दै आएको। जुन समस्या अगाडि आइपर्छ त्यो मात्रै महत्त्वपूर्ण हो जस्तो हामीलाई लाग्छ हैन। अब यो कोभिड वर्ल्ड वाइड भए पनि माओवादी समस्या नेपालमा मात्रै थियो भने पनि विदेशी पर्यटक नेपालमा भ्रमण गर्ने थिएन हैन। यो अवस्थामा यो कोभिड वर्ल्ड वाइड भए पनि हामीले यसलाई समस्याको रूपमा अहिले हामीलाई आयो, ठुलो लाग्यो, तर विगतमा पनि हामीले धेरै समस्याहरू भोग्दै आएको छौँ। यो समस्यालाई पनि समस्या त डेफिनेटली हो नै, तर अब यसलाई पनि पोजिटिभ हिसाबबाट लिएर अब आगामी दिनमा हामी अहिले 1 वर्ष त करिब हामी दुःख सुखमा बाँच्यौँ र रहन सक्यौँ भने अब आगामी दिनमा यो कोभिडको पनि नेपालमा प्रभाव कम पर्दै गएको पनि हामीले आभास पाछौँ। डाटा र रिपोर्टले त आफ्नो ठाउँमा भन्यो नै, अब निर्मूल त हुन सकेका छैन, तर पनि यो समस्याहरूलाई जुन हामीले फेस गरिरहेछौँ यसलाई सही ढङ्गबाट अब आगामी दिनमा चाहिँ म्यानेज गर्दै जानुपर्नेछ। तपाईँ हामी सबै रहनुपर्नेछ। यो दुःखलाई पनि अब सुखमा परिणत गर्नुपर्नेछ र डेफिनेटली पनि वान डे अब राम्रै दिन आउँछ। एउटा राम्रो किसिमबाट चाहिँ हामीले सोच्नुपर्नेछ। पर्यटन उद्योग र व्यवसाय सम्पूर्ण व्यवसायीहरू, श्रमिक साथीहरू अब आजको दिनसम्म आउँदा हामीले जुन दुःख अथवा अप्ठ्यारा भोग्यौँ, अब सुखको दिनको अथवा राम्रो बिजनेसको एउटा अपेक्षा गर्दै, राम्रो किसिमको हाम्रो जबको एउटा अपेक्षा गर्दै सम्पूर्ण पर्यटन व्यवसायी र श्रमिक साथीहरूलाई रहिदिनु हुन र नेपाल सरकारले पनि पर्यटनलाई उच्च महत्त्वका साथ हेरिदिनु पर्यो भन्ने ट्रेकिङ एजेन्सिज एसोसिएसन अफ नेपाल टानको अध्यक्ष र सिङ्गो कार्य समिति र सम्पूर्ण पर्यटन व्यवसायीहरूको छाता सङ्गठनको अन बिहाफ अफमा पनि पर्यटन व्यवसायीहरू रहन सक्ने वातावरण
पूर्वदेखि पश्चिमसम्म सबै होस् र मिडियाहरूले पनि टुरिज्मको गतिविधिलाई प्रमोसनका साथ लिइरहनु भएको छ। सम्पूर्ण मिडियाकर्मीहरूले पनि पर्यटनकै भाइमा र सम्पूर्ण नागरिक समाजले पर्यटनकै एउटा जुन उच्च रूपमा अगाडि बढ्ने किसिमबाट चाहिँ प्रचार प्रसार अथवा सहयोग गरिदिनु हुन पनि अनुरोध गर्दै मेरो भनाइहरू चाहिँ तपाईँको मिडिया मार्फत यही अन्त गर्छु र तपाईँले कार्यक्रममा बोलाउनु भयो र पर्यटकीय गतिविधिको बारेमा केही भन्ने मौका दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद। दर्शकवृन्द, आज हामीले कुराकानी गर्यौं यो कोभिडको पेन्डेमिक सिचुएसनमा अबको टुरिज्मलाई अगाडि लैजानका लागि सरकार र निजी क्षेत्रबाट अबको प्रयास के हुनुपर्छ र यो समस्याबाट जसरी व्यवसायीहरू थोरै अत्तालिन थालेका छन्, उनीहरू डगमगाउन थालेका छन्, यस्तो अवस्थामा चाहिँ अब चालले चाहिँ के गरिरहेको छ, छाता संगठनले के कसरी उनीहरूलाई थमथमाउने काम गरिरहेको छ र अबको मूल नीति वा अबको निर्देशिका वा अबको मूल योजना चाहिँ के हुनुपर्छ नेपाललाई अब थप पर्यटनमा अगाडि लैजानका लागि। समग्र यिनै पेरिफेरीमा रहेर आज हामीले कुराकानी गर्यौं। कार्यक्रमको समय सकिसकेको छ। म विनिता पनि बिदा चाहन्छु। टिभी टुडे एचडी हेर्दै गर्नुहोला। नमस्कार।